Alright, welcome back after that beautiful music video plus short commercial break and last commercial break हाम्रो एपिसोड को चाहिँ एन्डिङ पार्ट रहेको छ। सो आजको एपिसोडमा चाहिँ हामीले धेरै टपिकमा कुराकानी गर्यौं, इभन हामीले मात्रै कुराकानी गर्यौं। सो कल चाहिँ सधैँ हामीले मात्रै कुराकानी गरिरहेका हुन्छौं। र आजको टपिक चाहिँ के रहेको थियो भन्दा र अहिले पनि रहेको छ, इफ त्यहाँले चाहिँ कल गर्न चाहनुहुन्छ भने फटाफट हाम्रो स्टुडियोको नम्बर डायल गरेर कल गर्न सक्नुहुनेछ। सो टपिकमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने डोन्ट वरी, आजको टपिक चाहिँ दशैं सम्बन्धी, दशैं चाहिँ कसरी मनाउनु भयो र अपकमिङ तिहारमा चाहिँ यहाँहरु कतिको एक्साइटमेन्ट हुनुहुन्छ, के प्लानिङहरु छ र साथमा चाहिँ जुन प्रेजेन्ट यो सिचुएसन छ, बाढी पहिरो गइरहेको छ, यसमा चाहिँ तपाईहरुलाई पनि कति हानि नोक्सानी भयो या हुन्छ नि यसबाट तत्काल बस्नको लागि चाहिँ के यहाँहरु आइडिया छ, बस्ने उपायहरु छ भने त्यो पनि शेयर गर्नु सक्नुहुनेछ भन्ने जुन आजको टपिक थियो र यस सम्बन्धी चाहिँ हामी मात्रै बोले नै भन्यौं। एन्ड अब पानी अझै पनि पर्छ भन्ने जो सम्भावना चाहिँ धेरै नै छ पानी पर्ने। सो अब पानी परेपछि फेरि अगाडिको जस्तो सिचुएसन छ त्यस्तै सिचुएसन फेरि पनि भइ नै हाल्छ। सो यसमा चाहिँ अब आफूले सेफ भएर बस्नुहोस्, कतै अब हुनुहुन्छ कतै अब खोला नाला अथवा किनाराको छेउछाउमा चाहिँ नजानुहोस् र आफूलाई सक्दो सेफ राख्नुहोस्, आफ्नो फ्यामिलीलाई सेफ राख्नुहोस्, सेफ भएर बस्नुहोस्। एन्ड भनौँ न अब प्राकृतिक प्रकोपको कुरा त अब यसलाई रोक्न सकिने कुरा पनि भएन र यो कुरा सम्भव पनि छैन। जति सकिन्छ आफूले आफूलाई सेफ राख्ने हो, आफू सेफ हुने हो। सम्पूर्ण तपाईँ जति हाम्रो हुन्छ नि दर्शकवृन्दहरू हुनुहुन्छ, जति चाहिँ हुन्छ नि हामीलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ सेफ भएर बस्नुहोस् भन्न चाहन्छु। र यो कुरामा चाहिँ म के पनि एड गर्न चाहन्छु भने मिक्कु हुन्छ नि, मैले तत्काल भिडियोहरू पनि धेरै नै देखेको छु। सेकेन्ड फ्लोरबाट हुन्छ नि धेरै नै मान्छे हुनुहुन्थ्यो, भिडियो गरिराख्नु भएको छ, अनि तल चाहिँ हुन्छ नि एकदमै एकजना व्यक्तिले चाहिँ एकदमै गाह्रो साथमा उहाँहरु सबै त्यो डुबान भएको कारणले गर्दाखेरि चाहिँ सोफाहरू र साथमा चाहिँ पलङहरू निकाल्दै गरेको भिडियो, अनि त्यहाँ चाहिँ एकले मानवता नै हराएको जस्तो हुन्छ नि, भिडियो गर्ने सबैजना व्यस्त, उहाँहरुलाई चाहिँ हेल्प गर्ने कोही पनि हुन्न। सो यस्तो नगरौ, मानवता आफ्नो देखाउ हुन्छ नि, यस्तो बेलामा त हो नि। अब अहिले चाहिँ कस्तो छ भने अब के अब भनौँ न आफ्नै आँखा अगाडि केही दुर्घटना घटिरहेको छ, केही घटनाहरू भइरहेको छ भने पनि त्यहाँनेरि अब सुरुमा चाहिँ मान्छेहरूलाई भिडियो खिच्न र अब त्यो फेसबुकतिर सहयोग गर्न हैन, भिडियो बनाउन र अब त्यो भिडियोहरूलाई अब आफूले फेसबुकमा पोस्ट गर्न अथवा कुनै सोसल मिडियाहरूतिर पोस्ट गरेर चाहिँ जो राखिन्छ, तर त्यहाँ आफूले गएर सहयोग चाहिँ गरिँदैन। सो यो कुरा देख्दा कता न कता कहीँ न कहीँ चाहिँ आफूलाई पनि मलाई पनि आफै कस्तो नरमाइलो फिल हुन्छ, त्यति गर्नुको साटो पऱ्यो त्यहाँ गएर केही हेल्प गरिदिएको भए हुन्थ्यो, केही सहयोग गरिदिएको भए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ। तर भनौँ न मानवता हराइसकेको छ सायद अहिले हामी सबै मानिसमा। कस्तो नराम्रो लाग्यो किनभने सेकेन्ड फ्लोरबाट थियो मेबी त्यो भिडियो चाहिँ हुन्छ नि, उहाँलाई चाहिँ भिडियो घुमाउँदाखेरि थुप्रै मान्छेहरू हुनुहुन्थ्यो उहाँको अगाडि पछाडि, तर जुन तलको जुन भिडियो खिचेको ठाउँमा चाहिँ कोही पनि हुन्न थियो, एक दुईजना हुनुहुन्थ्यो, अनि त्यही सामानहरू निकाल्दै हुनुहुन्थ्यो। कस्तो नरमाइलो लाग्यो। सो यस्तो नगरौ हुन्छ नि, उहाँलाई परेको कुरा भोलि आफूलाई पनि पर्न सक्छ। सो मानवता देखाऊ, सहयोग गरिन्छ, सकिन्छ भने सहयोग गरौ, सकिँदैन भने त्यस्तो काम चाहिँ नगरौ भन्न चाहन्छु। सकिन यदि आफ्नो तर्फबाट केही सक्दैन भने पनि उहाँहरूलाई चाहिँ यसबाट सान्त्वना दिउँ, मोटिभेट गरौँ, केही हुँदैन, यो समय आफै गर्छ, बिस्तारी अब सबै थोक राम्रो हुन्छ भनेर पनि हामीले बोलीले भन्ने हो भने पनि त्यसले पनि धेरै हिम्मत मिल्छ सबैलाई। सो जस्तो ठाउँमा हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, सेफ भएर बस्नुहोस्। अब धेरै बोल्न पनि चाहन्नु हामी किनभने टाइम सकिसकेको छ। सो हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई र हामीले कल ट्राई गरिदिनु हुने सम्पूर्ण हाम्रो कलर्सहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। प्लस हामीले स्पोन्सर गरिदिनु भएकोमा ह्युन्डाई र नेहा कलेक्सनलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजना सेफ बस्नु होला र आफू र आफ्नो फ्यामिलीहरूलाई पनि सुरक्षित ठाउँमा लगेर राख्नु होला, ग्राउन्ड फ्लोरमा नबस्नु होला, सम्भव भएसम्म चाहिँ हुन्छ नि आफूभन्दा अलिकति माथिको तलामा नै बस्नु होला। र मिकुले भनि नै हाल्यो, खोला नाला छेउछाउमा चाहिँ नबसौ, यो समय पनि छिट्टै नै हुन्छ नि कट्ने छ, रमाइलो दिनहरू पनि आउनेछ। हामी फेरि पनि भोलि अर्को एपिसोडमा अर्को नयाँ टपिकको साथमा आउनेछौँ। सो तबसम्मको लागि हाम्रो सो हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि थ्याङ्क यू सो मच भन्दै र हुन्छ नि हाम्रो एनआई टेलिभिजनको अन्य प्रोग्रामहरू हेर्नुहोस् भन्दै बिदा माग्न चाहन्छु। सो अल अफ यु गाइज, ओके